आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2078 जेठ 12 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। पहिलो प्रश्नबाट सुरु गरौँ। वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको कहिले निधन भएको हो भन्ने पहिलो प्रश्न रहेको छ। विक्रम सम्वत 2078 वैशाख 23 यसको सही उत्तर रहेको छ। विक्रम सम्वत 1994 मा सिन्धुपाल्चोकको चौतारामा जन्मिनुभएका प्रधानलाई नेपाली साङ्गीतिक क्षेत्रमा गोल्डेन भोइस उपनामले समेत चिनिन्छ। 16 वर्षको उमेरमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभएका प्रधानका यो नेपाली सिरौचाली पर लैजाऊ फुलहरू, घुम्तीमा नआऊ है, गोरेटो त्यो गाउँको, तिमीलाई अचेल कहाँ भेटौँ लगायतका दर्जनौँ गीत चर्चित रहेका छन्। नेकपा एमालेको संसदीय दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको हो? 2078 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्रीमा चयन हुनुभएको हो। संविधानको धारा 76(2) अनुसारको गठबन्धन सरकार निर्माणको लागि प्रयास असफल भएपछि प्रतिनिधि सभाको सबैभन्दा ठुलो दलको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76(3) अनुसार उहाँ पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको हो। विश्वासको मत पाउन नसकेपछि संवैधानिक प्रावधान अनुसार 2078 वैशाख 27 गते स्वतः पदमुक्त हुनुभएका एमाले अध्यक्ष ओली तेस्रो दिनमा पुनः प्रधानमन्त्री चयन हुनुभएको हो। उहाँले वैशाख 31 मा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। नेपालको संविधान जारी भएपछि उहाँ पहिलो पटक र सङ्घीय संसदको निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री चयन हुनुभएको थियो। तेस्रो प्रश्न, इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ? वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरु गर्न थालिएको पद्धति हो। राष्ट्रिय योजना आयोग मातहत रहने यो प्रणाली समष्टिगत अर्थतन्त्रका सूचकमा भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन तथा दीर्घकालीन प्रभाव र जोगिन अपनाउनु पर्ने उपाय सरकारलाई सिफारिस गर्नेछ। इकोनोमिक अर्ली वार्निङ सिस्टम सम्बन्धमा यो जानकारी रहेको थियो। चौथो प्रश्न, नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइएको हो? 2073 वैशाख 24 गते गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिन वैशाख 24लाई स्मरण गर्दै नेपाल सरकारले विक्रम सम्वत 2073बाट राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालेको हो। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भएको हो। सुरुमा साप्ताहिक रूपमा प्रकाशित यो अखबार हप्तामा 2 पटक 3 पटक हुँदै विक्रम सम्वत 2017 फागुन 7बाट दैनिक रूपमा प्रकाशन हुन थालेको हो। नेपालमा फोटो पत्रकारिताको सुरुवातकर्ता पनि गोरखापत्र नै हो। विक्रम सम्वत 1984 वैशाख 13 गते गोरखापत्रमा पहिलोपटक सर्वसाधारणको तस्बिर छापिएको थियो। गोरखापत्र 2059 असार 10बाट रङ्गीन कलेवरमा छापिन थालेको थियो। विक्रम सम्वत 2064 असोज 1 गतेबाट नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोलिने राष्ट्रभाषाहरूको प्रकाशन सुरु गरी हाल पालो 38 वटा भाषामा समाचार सामग्री प्रकाशन हुँदै आएको छ। राष्ट्रिय पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थानले 2073 मा पहिलोपटक 55,555 रुपैयाँ राशिसहितको गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारको स्थापना गरेको हो। पाँचौं प्रश्न, प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो? 1918 नोभेम्बर 11 यसको सही उत्तर रहेको छ। मानव सभ्यतामाथि चुनौती दिँदै विश्वभर विध्वंस मच्चाएको पहिलो विश्वयुद्ध सन् 1914 जुलाई 28 मा सुरु भएको थियो। स्विस क्रिम कोटेड रेड, अन्टिगुआ ओरेन्ज, डिस्कभरी येल्लो कुन फुलका प्रकार हुन्? सयपत्री। अम्लेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मिकी नगरको पुरानो नाम के हो? भैँसालोटन। आठौं प्रश्न, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनेट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एक पटक घुम्दछ। सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटर। पाश्चात्य राजनीतिकका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेली। 11औं प्रश्न, हिम नदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोड ताल। त्यस्तै
12औं प्रश्न रहेको छ काठमाडौँमा सम्पन्न बिस्केटको बिमस्टेकको चौथो शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? 16वटा। चौथो सम्मेलनले सहयोगका 2 क्षेत्र थप गरेर 16 कायम गरेको हो। त्यस्तै 13औं प्रश्न सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषद। 14औं प्रश्न रहेको छ आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त नीड थ्योरीका प्रतिपादक को हुन्? अब्राहम मास्लो। यस्तै 15औं प्रश्न रहेको छ 15औं प्रश्न कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति अथवा पोटेन्सियल इनर्जी। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901बाट। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने व्यवस्था रहेको छ। सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हर्विक्स सन् 2007 को अर्थशास्त्रका विजेता रहेका छन्। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफजाई सन् 2014 शान्तितर्फको नोबेल पुरस्कार विजेता थिइन्। 18औं प्रश्न दोर्दी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 27 मेगावाट लमजुङमा छ यो। सो जलविद्युत आयोजनाको प्रारम्भिक परीक्षण 2078 वैशाखमा सुरु गरिएको हो। आर्थिक वर्ष 77-78 भित्रै विद्युत उत्पादन थालिने आयोजनाले जनाएको छ। 19औं प्रश्न विक्रमसम्म 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीतिको प्रारूप कुन अवधिको रहेको छ? विक्रमसम्म 2072 देखि 2087 सम्म। युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? यो 20औं प्रश्न रहेको छ। विक्रमसम्म 2002 जनवरी 1 यसको सही उत्तर रहेको छ। चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति नै काइनेटिक इनर्जी रहेको छ। छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ। चिउरीको बिहा माछा मार्न उपयोग हुने साथै बिहा पेलेर घिउ पनि निकाल्न सकिने हुँदा छोरी बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ चिउरीको बोट दाइजो दिने चलन रहेको पाइन्छ। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोदनमा। विक्रमसम्म 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जातिको बसोबास रहेको जनाएको छ। यो जातिका मानिसले आफूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न नेपाल सरकारसँग माग गर्दै आएका छन्। 24औं प्रश्न हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्दथ्यो? कमान्डरी किताबखाना। आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाट। 26औं प्रश्न विभिन्न किसिमका जीवजन्तु पशुपक्षी कीट पतङ्गको वासस्थानका लागि सिम घोल पोखरी नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार। नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? 2063 असोज 6 रु 5 को नोट थियो त्यो। 28औं प्रश्न नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषामा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको हो? 2066 मङ्सिर यसको सही उत्तर रहेको छ। यो धेरै पटक परीक्षामा सोधेको पनि प्रश्न हो। यसअघि नेपाली भाषामा मात्रै नागरिकता प्रचलनमा थियो। नेपालले सर्वप्रथम विप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। सन् 1983 मे 2। मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेमडान। यी प्रश्नहरू तपाईहरुको लागि टंक केसीले प्रस्तुत गर्नुभएको थियो आजको गोरखापत्र दैनिकमा भने मैले यहाँहरु समक्ष आयोग तयारी युट्युब च्यानलमा प्रस्तुत गरेको छु। आशा छ नयाँ साथीहरु हुनुहुन्छ भने सब्स्क्राइब गरिसक्नु भएको छ होला। आफ्नो साथीहरुमाझ हाम्रो च्यानलका सामग्रीहरु शेयर गर्न नभुल्नु होला। साथै निशुल्क र सशुल्क रूपमा आयोग तयारी गर्न चाहनुहुन्छ भने ayogtayariNepal.com मा गएर तपाईले विभिन्न कोर्सहरु लिन सक्नुहुनेछ। यो भिडियो यति नै रहेको छ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हवस् त नमस्कार।